अब अहिले चाहिँ देशभरि मतगणना कार्य शिथिल भइराखेको सन्दर्भमा र विशेषतः म यता आएको चाहिँ रङ्गेली नगरपालिकाको मतगणना स्थगित भइराखेको थियो त्यसलाई खोल्ने सन्दर्भमा म अहिले आएको हुँ र यहाँ आएर हेर्दा पनि के देखियो भने निर्वाचन आयोगको लक्ष्य 5 गते भित्रमा 30 गते निर्वाचन भएका सबै स्थानीय तहको मतगणना परिणाम निकाल्ने हो। यही तरिकाबाट जाने हो भने 15 पुग्ने जस्तो स्थिति देखियो। त्यो आयोगको लागि र तपाईँ यहाँ जुन मासले भनिराखेको छ त्यो सबैको लागि शोभनीय कुरो होइन। त्यस कारण अहिले जति ठाउँमा मतगणना भइराखेको छ आजैदेखि अरू 4 वटा थप अहिले 4 वटा ठाउँमा भइराखेको छ र अरू 4 भन्दा बढी अब हाम्रो आग्रह चाहिँ अरू 6 ठाउँमा थपियो भने 5 गतेभित्रमा मतगणना कार्य सम्पन्न हुन्छ भन्ने छ। यसको निम्ति उहाँहरूले चाहिँ 2 समस्या भनेर देखाउनु भएको छ। एउटा अलिकति यो कर्मचारीको इन्सेन्टिभको विषय, त्यसमा अहिले आयोग एकदम सकारात्मक छ। हामीले जे निर्णय गरेका छौँ अथवा यसलाई छिटो गर्नको निम्ति जे नयाँ निर्णय गरिदिनुपर्छ त्यसको निम्ति आयोग अत्यन्त सकारात्मक छ। उहाँहरूसित समन्वय गरेर हामीले त्यो काम गर्छौँ र यसमा 3 पक्ष छन्। एउटा म कर्मचारीको पक्ष छ, म सबै आम कर्मचारी साथीहरू जो यो कार्यमा खटिनु भएको छ उहाँहरूले अहिलेसम्म राम्रो काम गरिरहनु भएको छ तर अझै थप काम राम्रो काम गर्नको निम्ति तपाईँहरूले मलाई के कति सुविधा छ भन्ने होइन, मेरो के कर्तव्य छ भन्ने हिसाबले काम गर्न जरुरी छ। यो मासले भनेको र तपाईँहरूले भनेको विषय पनि त्यही नै हो। यद्यपि तपाईँहरूको सुविधामा बढोत्तरी गर्नको निम्ति हामी तयार छौँ। दोस्रो, अत्यन्त सानातिना विषयमा पनि विवाद हुने र अलिकति झन्झट हुने अलि लामो लाग्ने प्रक्रिया भइराखेको छ, यसलाई पनि जो अहिले आम मतदाताले आफ्नो अभिमत दिइसक्नु भएको छ मात्रै गणना गरेर हामीले यो नतिजा निकाल्दिन मात्रै बाँकी छ। अब यो गणना गरेर नतिजा निकाल्नको निम्ति पनि यो आम नागरिकहरूको आम मतदाताहरूको धैर्यताको बाँध फुट्ने स्थिति भएको हुनाले त्योभन्दा अगाडि नै गर्नुपर्छ भन्ने सन्दर्भमा सानातिना विषयमा विवाद नगरिकन एकले अर्कालाई विश्वास गरेर अगाडि जानको निम्ति मैले आग्रह गर्दछु। त्यो जरुरी पनि छ र यहाँहरूले पनि तदनुसारको समाचार सन्देश सम्प्रेषण गरिदिनुको निम्ति म अनुरोध गर्दछु। आयोगको तर्फबाट केही छ? जस्तो हिजो एमाले पत्रकार सम्मेलन गरेर निर्वाचन धाँधली हो भनेर आरोप लगाएको छ, कि तपाईँले धाँधली नै गर्नुभएको थियो निर्वाचन? तपाईँलाई के लागिराखेको छ? होइन, हामीलाई त तपाईँलाई के लागेको छ? हामीलाई पनि त्यही लागेको छ। तपाईँलाई धाँधली गरेको लागेको छ भने तपाईँलाई पुष्टि गर्नु, कसले के आरोप लगायो त्यो आयोगले हेर्दैन। आरोप कसले के लगाइरह्यो, सबैलाई सबै कुराहरू गर्ने छुट छ, के चाहिँ छुट छैन भने बिना प्रमाणित गरेका कुराहरू बोलेर आफ्नो प्रतिष्ठा, आफ्नो मर्यादा, आफ्नो उचाइ घटाउने कुरा जसले गर्दछ उसका लागि त्यो उसैले जवाफ दिनुपर्ने विषय हो। आयोगको सन्दर्भमा यो निर्वाचन हामी सबैले खटेर अत्यन्त शान्तपूर्ण सौहार्दपूर्ण वातावरणमा सम्पन्न गरेका छौँ। यो जस आयोगले एक्लै गरेको भनिरहेको छैन, यसमा दलहरूको तत्परता छ, तपाईँहरू सबैको खबरदारी छ, आम नागरिक समाजको चाहिँ एकदम सुझबुझपूर्ण दबाब छ र हामीले हाम्रो संवैधानिक जिम्मेवारी पुरा गरेका छौँ। सरकार सुरक्षाकर्मी सबै खटेको छ, त्यसले यो कसैले गर्यो वा गरेन होइन। त्यसकारण अब यो तपाईँहरूले जसले आरोप लगाएको छ उसैलाई सोध्न पर्यो होइन। तपाईँहरू अर्काको कुरा हामीलाई नसोध्नुहोस्। आयोगले आफ्नो संवैधानिक जिम्मेवारी गम्भीरतापूर्वक निर्वाह गरेको छ। यदि तपाईँलाई शङ्का छ भने तपाईँले सोध्नुहोस्, फलानाले के भन्नु भन्ने कुरा फलानालाई सोधिदिनु भयो भने सही जवाब तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले यहाँ सर आजकै भोलि के अरे परिणाम निकाल्नको लागि डिजिटल युगमा कहिले जान्छ त त्यसो भने? होइन, त्यो डिजिटल युगमा जाने त इलेक्ट्रिक भोटिङ मेसिनमै जाने हो।
त्यो विषयमा जानको निम्ति अहिले वातावरण बनिराखेको छैन, त्यो जाने बित्तिकै तत्काल भइहाल्छ। महानगर विराटनगर महानगर सहित अन्य उपमहानगर महानगरपालिका यदि हेर्नुभयो अन्य ठाउँ हेरेर आउनुहोस् के छ समग्र स्थिति, समग्र स्थिति मत गणनाको निम्ति जति टोली परिचालन गर्नुपर्ने हो त्यो न टोली परिचालन नभएको स्थिति छ। अहिले दोब्बर विराटनगर महानगरपालिकामा पनि गरिएको छ, यहाँ पनि यो सङ्ख्या दोब्बर गर्ने हो भने 5 गते भित्रमा नतिजा इटरीको स्थिति पनि त्यसमा पनि दोब्बर गर्नुपर्ने स्थिति छ। अहिले भइराखेको सङ्ख्यामा सुन्दर हराइचाको स्थिति पनि त्यहाँ केही 2 वटा जति सङ्ख्यामा बढोत्तरी गर्नुपर्ने स्थिति छ। र यो चाहिँ मैले सबै ठाउँको जाने होइन, अब म 1-2 ठाउँको अरू गरेर म आजै फर्किन्छु र यसको आधारमा आयोगले भोलि नै फेरि थप निर्णय गरेर आवश्यक स्रोत साधन जे दिनुपर्छ आयोग दिन्छ। मात्रै अब यो चाहिँ मतदान यो मतगणना स्थलमा कर्मचारी र अन्य व्यवस्थाका सहित यसको छिटै नतिजा निकालिदिनको निम्ति हाम्रो यहाँ अहिले चाहिँ निर्वाचन अधिकृतज्यू नै हुनुहुन्छ, उहाँलाई पनि सोध्नुहोस् केही कमी छ उहाँले भन्नुभयो भने आयोगले फुलफिल गरिदिने भयो होइन, अरू यहाँबाट गरिदिने काम यहाँले अघि सरले भन्नुभयो यस्तै अलिकति जनशक्तिको कुरा थियो होइन सर। अब थप कोठाहरूमा चाहिँ अर्को समूह राखिसके पछाडि त त्यहाँ सिसिटिभीको पनि कुरा होइन, अब अहिले आजै अहिले तत्कालै सिसिटिभी नभएकै कारणले मतगणना रोकिँदैन। अहिले सिसिटिभी पुग्दै नपुगेका ठाउँमा मतगणनाको रिजल्ट आएर शपथ ग्रहण गर्ने बेला भइसक्यो होइन, अन्यत्र तपाईँले सुन्नु भएको छ जहाँ पुग्दै पुगेको छैन यो नतिजा आइराखेको छ। त्यस कारण यो एउटा थप सुविधा हो। म लोकतन्त्रमा यो चाहिँ सिसिटिभी राखेर र यो खारे ताल जारी राखेर यो मतपेटिका अथवा मतपेटिका मतपत्र र त्यही मतको नतिजा कुरिराखेका मान्छेका बिच विभेद गर्नुपर्छ भन्ने मान्यता राख्दिनँ। यो धरानमा छौँ अहिले हामी, धरानले जुन लोकतान्त्रिक आन्दोलनमा जुन योगदान गरेको छ यहाँका मान्छेहरू मतपत्रप्रति त्यति रुष्ट हुन्छन् हामीलाई लाग्दैन सरले यो है। त्यस कारण यसलाई तपाईँले पनि के भनिदिनु पर्यो भने हामीले आफ्नो सीमाभित्र बस्यौँ भने यो समस्या हुन्छ सर। यो मतपत्रको कारणले चाहिँ अलिकति अथवा भनौँ न बदर मतको चाहिँ अलिकति बढी सङ्ख्या बढिरहेको यसो छ, यसलाई तपाईँले अहिले मैले जति ठाउँमा हेरेँ यसमा बदर मतको सङ्ख्या यहाँ अब कसरी निकालिएको छ मैले हेरेको छैन। एउटै मतपत्र कागजभित्र हाम्रा 6 वटा मतपत्र छन्, त्यसमा अध्यक्ष अथवा मेयर पदको मतपत्र बदर भएको हुनसक्छ, तर उपप्रमुख अथवा उपाध्यक्षको सदर भएको हुनसक्छ, सदस्यको बदर भएको हुनसक्छ, वडा अध्यक्षको सदर हुनसक्छ। यी सबैलाई हामीले बदर भनिरहेका छौँ भने बदरको सङ्ख्या धेरै निस्किन्छ। तर यसलाई खण्डीकरण गरेर हाम्रो नियमले के भन्छ भने यदि प्रमुखको मतपत्र बदर भयो र त्यहीँ उपप्रमुखको सदर भयो भने उपप्रमुखको मत त गणना हुन्छ। त्यसमा प्रत्येक पदमा कति बदर हुन्छ त्यसको आधारमा मात्रै अहिले बदर प्रतिशत बढो वा घटो भनेर यकिन गर्न सकिन्छ। अहिले 6 वटा मतपत्र भएको एउटा कागजमा एउटा मतपत्र बदर भएकै आधारमा मतपत्र चाहिँ बढी बदर भएको छ भनेर निकास निकाल्नु। मैले यहाँ जोड्न खोजेको थिएँ सर, अब अहिले त औचित्य यो प्रश्नको नहोला कि यो चुनाव भइसक्यो, जस्तो यहाँ धरानमा मेयरमा चाहिँ 20 जना उठेका थिए, अब 28 वटा चाहिँ अन्य पनि चिन्हहरू थिए, यो यसले चाहिँ अलिकति यो मतपत्रलाई जटिल बनाएको होइन, यो पनि सकिएको छैन किन अर्का चुनावलाई काम लाग्छ नि त, किन हामी त लोकतन्त्रमा सधैँ निर्वाचन गर्छौँ। यो अहिले स्थानीय तहको मतपत्र भनेको चाहिँ अग्रिम रूपमा उम्मेदवार फिक्स हुनुभन्दा अगाडि छापिन्छ, 28 जना उम्मेदवार भइदिनु भएको भए भराउ हुन्थ्यो, अनि फेरि 28 लाइनको मतपत्र आएको ठाउँमा एकछिन सम्झिनुहोस् 29-30 जना उठिदिनु भएको भए अर्को मतपत्र बनाउनु पर्थ्यो। त्यस कारण यो चाहिँ अहिले जुन स्थानीय तहको निर्वाचनमा उम्मेदवार फिक्स भइसकेपछि यो निर्वाचन तयारीको अवधि हामीसँग जम्मा 8-10 दिन 12 दिन बढीमा यसपालि 12 दिन थियो, 12 दिन मात्रै हुन्छ, 12 दिनको अवधिमा सबै स्थानीय तहमा सबै वडाका फरक फरक मतपत्र छापेर निर्वाचन गर्न सम्भव हुँदैन सर। यो मतपत्रमा जस्तो अब 1-2 दिन क्रमसँग टप टु बटम राख्नु पर्ने हो, त्यहाँदेखि चाहिँ अब लेफ्ट टु राइट भएको छ त्यसले गर्दाखेरि मतपत्रको सङ्ख्या बढी होइन, यस्तो छ यो चाहिँ मतपत्रको 27 वटा लाइनमा उम्मेदवार अँटे भने
एउटै लाइनको हुन्छ हैन त्यो त्यही छ तपाईले त्यो खाले देख्न पाउनु भएन किनभने यहाँ अलि बढी धेरै राजनीतिक दल यहाँ धेरै उम्मेदवार भएको ठाउँ परेछ अनि त्यो भन्दा बढी भयो भने दुई लाइनको हुन्छ त्यसो गर्दा हामीले चाहिँ 1 2 3 4 नभएर 1 2 3 4 5 6 यसरी लेख्नु पर्ने हुन्छ यो जुन हाम्रो प्रचलित मान्यता हो तदनुसार यो डिजाइन भएको 74 सालमा डिजाइन भएकै मतपत्र अनुसार गरेको हुनाले यसलाई तदनुसार गरिएको छ ल मैले धेरै जस्तो यो रोकिएको ठाउँमा कहिले हुन्छ मतलब धनकुटा के ठाउँ रोकिएको छ के रे शहीद भूमि शहीद भूमिको आज निर्वाचन सम्पन्न भइसक्यो अब भइसक्दै छ त्यसकारण त्यहाँ आजै देखि अरु मतपेटिकाहरु आइ सकेका छन् आजै आइपुग्छ र आजै साँझ देखि भएन भने भोलि बिहान देखि उहाँहरुको सहमति अनुसार मतगणना प्रारम्भ हुन्छ अब यो चाहिँ धनकुटाका त केही ठाउँको अन्तिम नतिजा आइसकेको छ मलाई प्राप्त जानकारी अनुसार धरानको शहीद भूमि देखि बाहेक अरु सबैको भोलि 10 बजे सम्ममा मत परिणाम आइसक्यो रंगेली खास के भएको छ अलिकति भन्नु न रंगेलीमा अब के भएको त थियो भनेर भन्नु भन्दा पनि रोकिएको थियो खुलो अनि अन्य ठाउँमा के छ प्रदेशका अन्य ठाउँमा के छ अवस्था अन्त सबै स्मूथली गइराखेको छ साना तिना विवाद भएर काई रोकिएको छ त्यसलाई तत्काल हामीले केही समस्या आयो भने आयोगले समाधान गरिदिएको छ यहाँ पनि अहिले म आए खुली राखेको छ फेरि तपाईहरु अलिकति काचाकुचु गरेर फेरि केही रोकिन पनि सक्ला फेरि त्यसलाई खोल्नु पर्छ सबैले के खबरदारी गर्दिनुस् भने यो जनताको अभिमत आइसकेको छ गणना गरौँ र छिटो यसलाई प्रकाशित गरौँ सर अब यो धरानमा के थपिन्छ अब हैन नथपिने कुरै भएन नि अब म वहाँबाट यही थप्न भनेर आएको छु थप्ने यहाँ प्रमुख जीव चाहिँ यहाँ 5 गते सम्म रिजल्ट आइसक्छ आउनै पर्छ आइसक्छ भने आउनु पर्यो सबै लाग्नु पर्यो आयोग त्यसको निम्ति के निर्णय गर्नुपर्छ के मूल्य चुकाउनु पर्छ तयार छ यसमा हामीले पहिले देखि अभ्यास गरेनौ सर यति ढिलो गरेको भनेर गरेको नगरेको हुँदैन नगरेको भए कहाँ कहीँ त छिट छिटो आइसक्यो पनि हुन्छ यहाँ चाहिँ अलिकति तयारी कम भएछ भन्नु पर्यो आज देखि सर तपाईले सम्म मत गर्न सकिएन भने चाहिँ के हुन्छ त अब यो सजिलै सोध्नु भयो 6 गते हुन्छ भन्नु पर्यो हैन अब मैले त्यस्तो जवाफ दिइन हैन 6 गते हाम्रो लक्ष्य के हो भने है ठिकै छ उहाँले जान्न खोजेको कुरा म अलिकति क्लियर गरौँ यो अहिलेको जनप्रतिनिधिको म्याद 5 गते रातको 12 बजेसम्म छ 5 गतेसम्म मतगणना सकेर 6 गतेदेखि नयाँ जनप्रतिनिधिलाई स्थानीय सरकार तपाईँको नजिकको सरकार हस्तान्तरण गरिदिनको निम्ति आयोग आतुर छ यही आतुरता व्यक्त गरेको तपाईँले सर मेरो एउटा अन्तिम प्रश्न यो पटक पटक रङको पनि कुरा आउँछ कलर चेन्ज गरेको कुरा केही छैन अहिले केही छैन अहिले निर्वाचन भइसक्यो अब कुनै रङको विवाद पनि छैन रङले प्रभाव पारेको त होइन होइन त्यो त तपाईँले मतगणना के अरे मत हाल्दा कसरी हाल्नु त्यो चाहिँ मतदाताले भन्ने विषय हो आयोगले जे गर्नु छ गरिसकेका छ त्यसकारण यसमा अब प्रवेश गरिरहनु जरुरी छ।